नमस्कार एडभान्स एजुकेसन स्कुलमा तपाईँलाई हार्दिक स्वागत छ आजको क्लासमा हामीहरू नयाँ पाठ्यक्रम दुई हजार असी अनुसार कक्षा दसको विज्ञान तथा प्रविधि विषयको एकाइचार वंशानुक्रम अन्तर्गत रहेको दोस्रो पाठ जेनेटिक्स र जेनेटिक प्रविधि पाठको अभ्यास सल्भ गर्नेछौँ सुरु गरौँ आजको क्लास अभ्यासको प्रश्न नम्बर एकमा भनेको छ तलका प्रश्नको सही विकल्प छनौट गर्नुहोस् प्रश्न नम्बर क मेन्डलले आफ्नो प्रयोगका लागि तलका मध्ये कुन बिरुवा लिएका थिए उत्तर हो केराउ प्रश्न नम्बर ख मनोहाइब्रिड क्रसको जिनोटाइपिक अनुपात तलका मध्ये कुन हो सय उत्तरो वान इज टु टु इज टु वान प्रश्न नम्बर ग एउटा वंशबाट अर्को वंशमा सर्ने गुणलाई के भनिन्छ सय उत्तरो वंशाणुगत गुण प्रश्न नम्बर घ कालो वर्ण भएका आमा बुबाबाट गोरो वर्ण भएको बच्चा जन्मियो यस्तो हुनुको कारण के हो सय उत्तरो गोरो गोरो वर्ण वर्ण पर्वल गुण हुनु प्रश्न नम्बर म प्रश्न नम्बर ममा भनेको छ कृषकले राम्रो मासु उत्पादन गर्नका लागि बोए जातको बोको खोजेर स्थानीय ए, स्थानीय ए बाख्राहरूसँग क्रस गराएर प्रजनन गराउने गर्छन् यसरी प्रजनन गराउनु कस्तो किसिमको विधि हो सही उत्तर हो छनौट प्रजनन प्रश्न नम्बर गमितले सुन्तला र कागती प्रजनन गराएर नयाँ बिरुवा उत्पादन गरेका छन् उक्त बिरुवा कस्तो बिरुवा हो सयुत्तरोिमाहा बिरुवा चा। प्रश्न नम्बर छ प्रश्न नम्बर छमा भनेको छ रोशनी हिमाली क्षेत्रकी विद्यार्थी हुन् उन, उनको घरमा ढुवानीका लागि खच्चर पालिएको छ तर उनको खच्चर बुढो भएकाले उनको घरमा नयाँ खच्चर ल्याउने कुरा चलिरहेको छ यस सन्दर्भमा उनले बुबालाई खच्चरले कसरी बच्चा जन्माउँछ भनेर सोधिन् उनको बुबाले दिएको सही उत्तरका सही उत्तर तलका मध्ये कुन हो सही उत्तर हो खरले आफै बच्चा जन्माउन सक्दैन प्रश्न नम्बर दुई फरक छुट्याउनुहोस् फरक छुट्याउनका लागि निम्नलिखित पाँचवटा प्रश्न रहेका छन् यिनीहरूको फरक कर्मसँगै हेरौँ प्रश्न नम्बर क फरक छुट्याउनु अन्तर्गत प्रश्न नम्बर कमा भनेको छ पर्वल गुड र लुप्त गुण पल पर्वल गुण र लुप्त गुणबिच पर, गुण गुण निम्नअनुसार फरक रहेको छ एकातर्फ लेखौँ पर्वल गुड अर्कोतर्फ लेखौँ लुप्त गुड पर्वल गुड अन्तर्गत पहिलो वंशमा सन्तानमा देखिने आमा बुबाको गुणलाई पर्वल गुड भनिन्छ लुप्त गुण अन्तर्गत पहिलो वंशमा सन्तानमा नदेखिने वा लुकेर बस्ने आमा बुबाको गुणलाई लुप्त गुण भनिन्छ यो चाहिँ देखिने त्यो चाहिँ न नदेखिने है त्यो कुरा तपाईँले बुझ्नु पऱ्यो प्राय तपाईँले यिनीहरू त बुझेकै हुनसक्छ है त्यस्तो गाह्रो वर्डहरू लेखेको छैन गाह्रो वर्ड अनि अप्ठ्यारो भएको समयमा चाहिँ मैले तपाईँलाई सकेसम्मको एक्सप्लेन एक्सप्लेन गर्दै जानेछु है पर्वल गुड अन्तर्गत यसले लुप्त गुडलाई दबाएर राख्छ लुप्त गुड अन्तर्गत यसलाई परबल गुडले दबाएर राख्छ यसरी हामीले पर्वल गुड र लुप्त बीच फरक लेख्न सक्छौँ धेरै नै राम्रो फरकहरू लेख्दै गइरहेको छु मैले तपाईँहरूको मायाले गर्दा मैले धेरै नै अगाडि अहिले धेरै नै अगाडि अर्थात् ठुल्ठुलो पदहरू लगे जस्तै मैले अलिकति अझै स्पष्ट तरिकाले लेख्दै अनि अझै थप परिमार्जित गर्दै गइरहेको छु भिडियोलाई झन् स्पष्ट गराउने मैले अलिकति अझै एडभान्स दिन खोजिरहेको छु तपाईँको लागि यसमा चाहिँ तपाईँलाई कुनै पनि कुरा कन्फ्युजन लाग्यो कुनै पनि कुरा मलाई सल्लाह सुझाव जस्तै तपाईँले फरक लेखमा यस्तो कलर लगाएपछि राम्रो देखिन्थ्यो अनि फरक लेखकको टेबल यो कलरको बनाए राम्रो देखिन्थ्यो अनि उत्तरहरू लेख्दाखेरि हामीहरूलाई यस्तो एनिमेसन भए हुन्थ्यो तपाईँले पढ्दै गएको ठाउँमा भएको हुन्थ्यो त्यस्ता खालका सल्लाह दिनु छ भने मलाई कमेन्ट गर्नुहुनेछ भन्ने विश्वास लगेको छु अहिलेलाई पनि हेर्दैछौँ प्रश्न नम्बर ख फिनोटाइप र जिनो टाइप यिनीहरू बिच निम्नानुसार फरक रहेको छ एकातर्फ लेखौँ फिनोटाइप अर्कोतर्फ लेखौँ जिनो फिनोटाइप अन्तर्गत जीवहरूको बाहिरी बनोट अनुसार देखिने गुणलाई फिनोटाइप भनिन्छ जिनोटाइप अन्तर्गत जीवहरूको जिनको आ... बनौट अनुसार देखिने गुणलाई जिनोटाइप भनिन्छ फिनोटाइप अन्तर्गत यसलाई शब्दद्वारा जनाइन्छ जिनो टाइप अन्तर्गत यसलाई अक्षरद्वारा जनाइन्छ यसरी हामीले फिनोटाइप र जिनोटाइप बिच फरक लेख्न सक्छौँ अहिलेलाई पनि हेर्दैछौँ प्रश्न नम्बर ग प्रश्न नम्बर गमा गौ भनेको छ इन ब्रिडिङ र क्रस ब्रिडिङ यिनीहरूबिच निम्नासार फरक रहेको छ एकातर्फ लेखौँ इन ब्रिडिङ अर्कोतर्फ लेखौँ क्रस ब्रिडिङ इन ब्रिडिङ अन्तर्गत धेरै नजिकको सम्बन्ध भएका जीवहरूबिच प्रजनन गराउनलाई इन ब्रिडिङ भनिन्छ क्रस ब्रिडिङ अन्तर्गत एक आपसमा कुनै पनि सम्बन्ध नभएका दुई जीवहरूबिच प्रजनन गराउनलाई क्रस ब्रिटिङ भनिन्छ इन ब्रिटिङ अन्तर्गत अनुमानित विशेषता भएका जीवको जीवहरूको स्थापना गर्नका लागि इन ब्रिटिङ गरिन्छ क्रस ब्रिटिङ ब्रिटिङ अन्तर्गत दुई फरक जीवबाट आफूले चाहेका विशेष किसिमका प्रजन विशेष किसिमका विशेष किसिमका विशेषताको पहिचान गरी उक्त विशेषता भएका सन्तान जन्माउन क्रस ब्रिडिङ गरिन्छ यसरी हामीले इन ब्लिडिङ र क्रस ब्रिडिङका बिचमा फरक लेख्न सक्छौँ प्रश्न नम्बर घ प्रश्न नम्बर घमा भनेको छ कृत्रिम गर्भधान र इनभर्ट्री इनभिटिभ यहाँ इनभिट्री फर्टिलाइजेसन लेखेको छ वास्तवमा हुनुपर्दा इनभर्टी फर्टिलाइजेसन भन्छौँ हामीहरू है यो भनेको तपाईँले बुझ्नु पऱ्यो आइभीआ के आई आइभी याफ अनि यो भनेको एआई है यो नै कुरा छ अरू त्यस्तो गाह्रो छैन यिनीहरू बिच निम्न अनुसार फरक छ एकातर्फ लेखौँ कृत्रिम गर्भधान गर्भाधान अर्कोतर्फ लेखौँ इनभ्रिट भ्रिटिफर्टिलाइजेसन कृत्रिम गर्भधान अन्तर्गत यो सस्तो प्रजनन विधि हो यो महँगो प्रजनन विधि हो तपाईँले कुन महँगो कुन सस्तो तपाईँलाई यो जान्न जरुरी छ तर तपाईँलाई मलाई लाग्छ तपाईँले यो सबै जानेका कुरा नै छन् अब थाहा छ हामीलाई इन भर्टी फर्टिलाइजेसन गऱ्यो भने त महँगो नै हुने हो अर्को भनेको सस्तो हुने हो यसलाई छोटकरीमा एआई पनि भनिन्छ यसलाई एआई पनि भनिन्छ यसलाई भनिन्छ आइभिएफ यसलाई आइभिएफ यसलाई एआई भनिन्छ यसरी हामीहरूले कृत्रिम गर्भदान र इन्भर्ट्री फर्टिलाइजेसन बीच फरक लेख्न सक्छौँ अब हेर्दैछौँ फरक लेख लेख्नुहोस् अन्तर्गत रहेको अन्तिम प्रश्न टाइगन र फाइगर यिनीहरू बिच निम्नानुसार फरक रहेको छ एकातर्फ लेखौँ टाइगन अर्कोतर्फ लेखौँ फाइगर भाले बाघ र पोथी सिंह सिंहबिच क्रस प्रजनन गराएर जन्मेको जनावर टाइगन हो भाले सिंह र पोथी बाघ बाघबिच क्रस प्रजनन गराएर जन्मेको थिमाहा जनावर लिगर हो यिनीहरू बिच हामीहरूले परिभाषा यसरी बुझ्न सक्छौँ के भनेको त्यो कुरा लेख्न सक्छौँ अनि टाइगन अन्तर्गत यो बाघ जस्तै देखिन्छ तर धेरै गुडहरू सिंहसँग मिल्छन् यसमा चाहिँ अर्थात् लाइगरमा चाहिँ यसले बाघभन्दा सिंहको जस्तै व्यवहार गर्छ यसरी हामीहरूले टाइगन र लाइगर बिच फरक लेख्न सक्छौँ यो फरकसँगै हामीहरूले प्रश्न नम्बर दुईमा फरक लेख्नका लागि राखिएका प्रश्नहरूको फरक लेखेका छौँ अहिलेलाई ले भने तपाईँलाई लिएर जाँदैछु प्रश्न नम्बर तिन प्रश्न नम्बर तिनमा भनेको छ कारण दिनुहोस् प्रश्न नम्बर क सन्तान आफ्ना आमा बुबा जस्तै हुन्छन् तर दुरुस्त उस्तै हुँदैनन् भनेको सन्तान बुवा आमा जस्तै सन्तान हुन्छन् तर उस्तै अनुहार उस्तै अनुहार देखिँदैन किन होला त उत्तर एउटा सन्तानले आधा मात्र वंशाणुगत पदार्थ प्रत्येक आमा बुबाबाट ग्रहण गर्दछ त्यसकारण सन्तान आफ्ना आमा बुबा जस्तै हुन्छन् तर दुरुस्त उस्तै हुँदैनन् प्रश्न नम्बर ख मेन्डलले आफ्नो प्रयोगका लागि केराउको बिरुवा रोजे उनले केराउको बिरुवा नै किन रोजे त अरू बिरुवा थिए अरू जनावर पनि थिए किन रोजे त मेन्डल जोहान ग्रेगल मेन्डल है तपाईँले कक्षा नौमा बोल्नुभएको विज्ञानको शाखामा ठुलो ज्ञान दिन, दिने व्यक्ति उनलाई हामीहरू फादर अफ जेनेटिक्स भनेर पनि बुझ्छौँ वंशाढुको अध्ययन गर्ने शाखालाई जेनेटिक्स भनिन्छ अर्थात् विज्ञानलाई जेनेटिक्स भनिन्छ जुन जेनेटिक्सका पिता भनेर हामीहरू मेन्डल अर्थात् जोहान ग्रेगल मेन्डललाई चिन्छौँ उहाँको बारेमा नै छ यो उहाँको नियम तपाईँले उहाँका नियम अनि उहाँले कसमा के गर्नुपर्छ बा, सबै कुरा यहाँ लेखेको छ तपाईँले बुझ्नुहोला उहाँको बारेमा पनि अलिकति जान्न जरुरी हुनेछ तपाईँलाई किनकि यस्तो ठुलो योगदान दिने व्यक्तिको बारेमा हामीले जान्नुपर्छ है वैज्ञानिकको बारेमा मैले थो आ, छोटो उहाँको बारेमा केही लिएँ मेन्डलले आफ्नो प्रयोगका लागि केराउको बिरुवा रोजे उत्तर केराउको बिरुवामा विभिन्न प्रकारका गुणहरू पाइन्छन् यसको जीवनचक्र छोटो हुन्छ यसमा सो प्रजनन हुन्छ आफै प्रजनन हुन्छ आवश्यकताअनुसार पर प्रजस प्रजनन पनि गराउन सकिन्छ आफै हामीले पनि गराउन सकिन्छ केराउमा एकैपटक धेरै सन्तति उत्पादन गर्न सकिन्छ त्यसकारण मेन्डलले आफ्नो प्रयोगका लागि केराउको बिरुवा रोजे प्रश्न नम्बर ग प्रश्न नम्बर ग अन्तर्गत सोधेको छ अग्लो केराउको बोट र होचो केराउको पर परपरासेचन गराउँदा पहिलो वंशमा सबै बोट अग्ला भए उत्तर अग्लो केराउको बोट र होचो केराउको बोटबिच पर परासेचन गराउँदा पहिलो वंशमा सबै बोट अग्ला र भए भने अग्लो हुने गुड परबल गुड पर्वल रहेछ र होचो हुने गुण भनेको लुप्त रहेछ होचो हुने गुण लुप्त भएकाले पहिलो वंशा यो गुण देखा परेन किनभने दुई फरक गुडबिच गर्भधान हुँदा एउटा गुण देखा पर्दछ भने अर्को गुण के हुन्छ लुप्त लुक्छ लु लुप्त लुप, रहन्छ त्यसकारण अर्थात् त्यसैले अग्लो केराउको बोट र होचो केराउको बोटबिच परपरा सेचन गराउँदा पहिलो वंशमा धेरै बोट अल अलगा अग्ला भए यसरी हामीले कारण लेख्न सक्छौँ है कारण स्पष्ट तरिकाले तपाईँलाई टु मार्क्समा सोधेर उत्तर खा दिने खालका कारणहरू लेखिदिएको छु मजाले अध्ययन गर्नुहोला सो स्टडी गर्नुहोला लेख्ने काम गर्नुहोला यिनीहरूलाई तिन चारचोटि लेख्नुहोला या कसैको दिमाग सबैको दिमाग याद गर्न सक्ने हुँदैन म पनि बुझ्छु है तपाईँले यसलाई तिन चारचोटि लेख्ने प्रयास अब यसबाट छोटो पनि बनाउन सक्नुहुन्छ किन भन्ने कुरा हेर्ने रहेछ मुख्य त्यो त्यसलाई छानेर लेख्न सक्नुहुन्छ आवश्यकता अनुसार तपाईँलाई एक मार्क्स टु मार्क्स कतिमा सोध्यो आवश्यकता अनुसार तपाईँले उत्तर लेख्न जान्नुपर्ने हुन्छ एसियो तपाईँले राम्रो नम्बर ल्याउँछु म बी प्लससम्म ल्याउँछु म ए प्लससम्म ल्याउँछु एसम्म ल्याउँछु भन्ने तपाईँलाई इच्छा छ भने तपाईँले राम्रो गर्नुपर्छ त्यसको लागि तपाईँले सेल्फ स्टडी गर्नुपर्ने हुन्छ आफै किताब समात्ने अनि सो अध्ययन गर्ने बानीको विकास गर्नुपर्छ तपाईँले अनि त्यस्ता विकास गरेमा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ अगाडि भयो भने तपाईँको लाइफ स्टाइल हुनेछ अनि जसै तपाईँले विज्ञान तथा प्रविधि विषय भी लगेर जानुभयो पछि विज्ञान पढाउने टिचर भन्नुभयो भने तपाईँलाई सर भनेर रेस्पेक्ट गर्छन् टिचरको होइन अब त हामी विदेश जाने हो भन्ने होइन टिचरको कति ठुलो हो तपाईँ लोकसेवामा नाम निकाल्न पनि त्यति गाह्रो छैन तपाईँले शिक्षक सेवा टिचर सर्भिस कमिसनमा नाम निकाल्नुहोस् अनि लोकसेवा पब्लिक सर्भिस कमिसनमा नाम निकाल्नुहोस् तपाईँलाई कति धेरै फाइदा हुन्छ त्यसैले हामीहरूले नेपालमै बसेर केही गर्ने बानीको विकास गर्नुपर्ने हुन्छ त्यसको लागि सेल्फ स्टडी गर्नुपऱ्यो पढ्नु पऱ्यो स्वाध्ययन गर्नुपऱ्यो आ, ले आज शिक्षकले पढाउनु भएको किताबलाई सो अझै फेरि आफूले पढ्नु पऱ्यो अनि मुख्य कुरालाई ला हाइलाइट गरेर तपाईँ एउटा कलर किन्नुहोस् फेरि त्यो उवाला अर्कोवाला कलर हुन्छ पेन्सिलवाला कलर हुन्छ त्यो कलर किनेर जुन मुख्य हो त्यसमा त्यो कलर लगाउनुहोस् जब कि किताब खोल्न बित्तिकै तपाईँको दिमागमा त्यो रङ भरेको जान्छ जुन तपाईँलाई याद हुन पनि जान्छ सबैभन्दा गल्ती गर्ने विद्यार्थीको पहिलो च्याप्टर रट्न थाल्छन् पहिलो च्याप्टर कहिले रड्नु हुँदैन तपाईँले पछाडिका च्याप्टर होला पहिलो च्याप्टर तपाईँले किताब खोल्न बित्तिकै सधैँ याद भइरहेको छ यो मेरो विश्वास हो कुरा छोटो दिना खोजे को थी है मैले यी कुरा भने तपाईँलाई छोटो सजेसन पनि दिन खोजेको थिएँ प्रश्न नम्बर घ गह। प्रश्न नम्बर घमा भनेको छ ठिमाहा जीवमा सोसेचन गराउँदा अलग अलग किसिमका सन्ततिको उत्पादन छ उत्तर पहिलो वंशमा उत्पादन भएका ठिमाहा बिच क्रस गराउँदा तिनीहरूमा रहेका पर्वल गुड मात्र नभई लुप्त गुड पनि दोस्रो वंशमा देखा पर्ने भएकाले पहिलो वंशमा नदेखिएको गुड पनि दोस्रो वंशमा देखा पर्दछ त्यसकारण ठिमाहा जीवमा सोसेचन गराउँदा अलग अलग किसिमका सन्ततिको उत्पादन हुन्छ उत्पादन हुन्छ भन्यो हामीहरूले के उत्पादन हुन्छ यो कुरालाई एकचोटि तपाईँ पढ्नुहोस् सो अध्ययन गर्ने कोसिस गर्नुहोस् है सो स्टडी गर्ने इद्या अध्ययन गर्नुहोस् तपाईँको अझै यसलाई लेख्ने अध्ययन गर्नुहोस् है त्यसरी अनि हाम्रो राम्रो कुरा हुन्छ है विद्यार्थी भाइ बहिनीहरू यो कुरा मैले तपाईँलाई भने यो कुरासँगै मैले तपाईँलाई छोटो सजेसन दिन पनि खोजेको थिएँ अगाडि जुन तपाईँले बुझ्नुभयो भन्ने ठुलो विश्वास पनि लागिरहेको छ है चा। अब चाहिँ तपाईँले अगाडि यसरी नै बढ्नुहुनेछ भन्ने अर्को पनि विश्वास लागिरहेको छ छ्याप्टरहरू म तपाईँकै लागि नै कर्मशय बनाउँदै जानेछु प्रश्न नम्बर न अपराधिक अनुसन्धानमा डिएनए परीक्षणलाई बढी विश्वसनीय मानिन्छ अपराधी अनुसन्धान तपाईँले यो कुरा बुझ्नुभयो है मैले भनिरहन आवश्यक छैन भन्ने विश्वास लागिरहेको छ अपराधिक क्रियाकलाप ननाम्रा क्रियाकलाप गर्छन् नि है अब सबैलाई हुँदैन त्यस्तो कसै कसैलाई हुन्छ तपाईँले भयो है यस्तो कुरा मैले गर्न पनि चाहिन कुनै अपराधीले अपराध गरेको घटनास्थलको वरपर जैविक सुराग छोडेमा उक्त सुराग जस्तै कपाल रौ नङ रगत सिगान खकार औँठाचाप आदिको डिएनए परीक्षण गरी अपराधी पत्ता लगाउन सकिन्छ त्यसकारण अपराधिक अनुसन्धानमा डिएनए परीक्षणलाई बढी विश्वसनीय मानिन्छ है मैले के भने त्यो कुरालाई ध्यान दिनुहोस् तपाईँले यहाँ दिएका कुरा जस्तै अपराध कोमा चाहिँ यी भएको भए यदि यस्ता चिज पत्ता लाग्यो भने छानबिन गर्यो अनि त्यसपछि डिएनए परीक्षण गर्यो भने चाहिँ के हुन्छ र अपराधी पत्ता लाग्छ प्रश्न नम्बर च प्रश्न नम्बर छमा भनेको छ जेनेटिक इन्जिनियरिङमा डिएनएएको सूक्ष्म अध्ययन गरिन्छ उत्तर वंशाणु र तिनका कार्य पहिचान गरी जीवहरूको प्रजनन क्षमतामा सुधार गर्ने जेनेटिक इन्जिनियरिङमा डिएनएको सूक्ष्म अध्ययन गरिन्छ प्रश्न नम्बर छ क्रस ब्रिडिङबाट जन्मिएका जीव नपुसक पनि हुन सक्छन् उत्तर क्रस प्रजनन गर्नुको मुख्य उद्देश्य ठिमाहा जीव उत्पादन गर्नु हो ठिमाहाका सबै गुणहरू आउने पुस्तामा हस्तान्तरण हुँदैनन् यस्ता ठिमाहा गुणलाई खोपद्वारा परजनन नहुने पनि बनाइएको हुन हुन सक्छ त्यसकारण क्रस ब्रिडिङबाट जन्मिएका जीव नपुर्सक पनि हुन सक्छन् प्रश्न नम्बर ज डिएनए परीक्षणका लागि नमूना संकलन गर्दा उच्च सतर्कता अपनाउनु पर्छ है मैले भनिसकेको छु डिएनए सँगै हामीले डिएनए परीक्षण गर्दा ध्यान दिनुपर्ने कुरा पनि बुझ्नुपर्ने हुन्छ डिएनए परीक्षणका लागि नमूना संकलन गर्दा एउटा सामान्य त्रुटिले अर्थात् सामान्यले पनि गलत नतिजा ल्याउन सक्ने हुनाले नमूना संकलन गर्दा उच्च सतर्कता अपनाउनु पर्छ प्रश्न नम्बर चार तलका प्रश्नको उत्तर लेख्नुहोस् प्रश्न नम्बर क जेनेटिक्स भनेको के हो वाट इज जेनेटिक्स उत्तर जिनको बनौट र कार्य सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई जेनेटिक्स भनिन्छ जीपको बनौट र कार्य सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई जेनेटिक्स भनिन्छ प्रश्न नम्बर ख प्रश्न नम्बर खमा भनेको छ डिएनए परीक्षण भनेको के हो यो केका लागि प्रयोग गरिन्छ उत्तर डिएनए परीक्षण भनेको एक प्रकारको मेडिकल परीक्षण हो जसले वंशाणुमा हुने उत्परिवर्तन जसलाई हामी म्युटेसन भन्छौँ लाई पत्ता लगाउन सहयोग गर्छ उत्परिवर्तन है तपाईँले भएको छ डिएनए परीक्षणलाई जेनेटिक डिसभर डर पत्ता लगाउन र अपराधी पत्ता लगाउन प्रयोग गरिन्छ यो कुरा बुझ्नु भएको छ हामीहरूले अघि पनि डिएनए बारेमा बुझेका थियौँ अब यसको महत्त्वसँगै हामीहरूले यसको उत्तर लेख्न सक्छौँ तपाईँ थप अझै अगाडि पाउनुहुनेछ है यस सम्बन्धी तथ्य सत्य कुरा है प्रश्न नम्बर ग जेनेटिक्स प्रविधिका उदाहरण दिनुहोस् उत्तर जेनेटिक्स प्रविधिका उदाहरण निम्न छन् नम्बर एक क्लोनिङ नम्बर दुई वंशाडु थेरापी नम्बर तिन आणविक क्लोनिंग नम्बर चार पोलिमर्स चेन प्रतिक्रिया नम्बर पाँच स्टेम सेल्स आदि यसरी हामीहरूले जेनेटिक प्रविधि का उदाहरण दिन सक्छौँ प्रश्न नम्बर घ प्रश्न नम्बर घमा भनेको छ जेनेटिक्स प्रविधिमा डीएनए को महत्व उल्लेख गर्नुहोस् उत्तर जेनेटिक्स प्रविधिमा डीएनए को महत्व यस प्रकार छ नम्बर एक इन्सुलिन उत्पादन गर्न नम्बर दुई जेनेटिक प्रविधिमा को उपयोग किरा प्रतिरोधी कम पानी पुग्ने पोषणयुक्त गुणहरू भएको बाली बिरुवा उत्पादन गर्न गरिन्छ नम्बर तिन को परीक्षण हेपाटाइटिस बी को खोप उत्पादन गर्न उपयोगी हुन्छ नम्बर चार दूध र अन्डाको गुणस्तर सुधारिएको ट्रान्सजेनिक जनावरको उत्पादन गर्न प्रश्न नम्बर म जेनेटिक इन्जिनियरिङको महत्त्व वर्णन गर्नुहोस् उत्तर जेनेटिक इन्जिनियरिङको महत्त्व निम्न छन् वर्णन त भनेको छ तर मैले वर्णन नगरेर यसरी लेखेको छु है नम्बर एक जेनेटिक इन्जिनियरिङ मार्फत बनाएका वंशाणुका भेरिएन्टहरू एक पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण गर्न सकिन्छ नम्बर दुई जेनेटिक इन्जिनियरिङको सहायताले वंशाणु प्रत्यारोपण गर्न सकिन्छ नम्बर तिन यस प्रविधिको प्रयोग गरेर वंशाणुको मोडिफिकेसन गरिन्छ चा। नम्बर चार जेनेटिक इन्जिनियरिङको सहायताले डिएनएमा ज सजिलै र छिटै विभिन्न परिवर्तन गराई नयाँ नयाँ गुण विकास गर्न सकिन्छ है यसरी हामीहरूले ले लेख्न सक्छौँ प्रश्न नम्बर छ मनोहाइब्रिड क्रस भने भनेको के हो रातो आरआर हामी क्यापिटल भन्छ बुझिहाल्नुहुन्छ अहिले है तपाईँ रातो आरआर फुल फुल्ने केराउ र सेतो आरआर फुल्ने केराउको बिज पहिलो परपराक्सेचन त्यसपछि सो प्राकसेचन गराउँदा पहिलो र दोस्रो वंशमा आउने परि परिमाणलाई फिलियर चाडद्वारा देखाउनुहोस् फिलियल चाडद्वारा देखाउनुहोस् भनेको छ यसको उत्तर हेर्छौँ पहिला हामीहरू उत्तर एउटा मात्र फरक गुणहरूको आधारमा एउटै प्रजातिका कुनै जीवहरू बिच गर्भधान गराउने प्रक्रियालाई मोनोहाइब्रिड क्रस भनिन्छ जस्तै अग्लो क्यापिटल टिटी र होचो स्मल स्माल्टिटी है यो कुरा बुझ्नु पऱ्यो अब बिरुवा बीच हुने गर्भधान अब यस अन्तर्गत पर्वल गुड र लुप्त गुडको अनुपात भनेको जसलाई हामी फिनोटाइप टाइप भन्छौँ यसको अनुपात भनेको थ्री इज टू वान अनि जिनो टाइपको अनुपात भनेको वान इज टू टू इज टू वान त्यसपछि चित्र भनेको यो हामीहरूले यसरी बुझ्न सक्छौँ रातो फुल यहाँ सेतो फुल यहाँ अनि फिनोटाइप यहाँ अनि जिनो टाइप यहाँ अनि यी कुरा यहाँ यहाँ भएका कुरा त्यसपछि आरआरआर आर, स्माल आर अनि फेरि क्यापिटल आर स्मल आर आरआर त्यसपछि यो भनेको याफ टू है या अहिले याफ टू के हो अहिले उता हेर्छौँ हामीहरू अनि यो याफ वान हन्ड्रेड पर्सेन्ट लेखेको छ है त्यसपछि यहाँ छन् यहाँ छन् यहाँ छन् यी कुरा क्रस गराएको कहाँ त्यो सबै कुरा यहाँ देखाएको छ अब तपाईँले यसबाट के बुझ्नु पऱ्यो भनेपछि यो चार्ट तपाईँले यहाँबाट बुझ्न अलिक गाह्रै हुनसक्छ जस्तो लागिरहेछ मलाई हुन पनि सक्छ है, है। अब तपाईँले यो बुझ्नका लागि तपाईँले यो चार्ट तपाईँको शिक्षकलाई देखाउन सक्नुहुन्छ नभए तपाईँको शिक्षकले नयाँ चार्ट बनाउनु पनि सक्नुहुन्छ त्यहाँबाट अनि चा यस्तै खालको चार्ट तपाईँले बुकमा लेखेर जाने शिक्षकलाई भन्नुहोला अनि यसको एक्सप्लेन तपाईँको शिक्षकले अवश्य गर्नुहुनेछ नभए तपाईँलाई किताबमा अगाडि यस्ता यस्ता धेरै नै उदाहरण छन् अर्थात् धेरै नै प्रयोग छन् ती प्रयोगको बारेमा शिक्षकले तपाईँलाई छलफल गराउँदाखेरि अर्थात् पढाउँदाखेरि तिनीहरूको बारेमा व्याख्या गरि नै रहनु भएको छ भन्ने विश्वास पनि लागिरहेको छ त्यसबाट तपाईँलाई बुझ्न सजिलो हुन्छ तैपनि यहाँ त्यस्तो गाह्रो चाहिँ केही छैन यहाँ के के लेखेको छ त्यही कुरा अनि यहाँ कस्तो कुराबाट के भनिन्छ त्यो ते कुरा त्यसपछि थप अगाडि बढौँ अगाडि बढ्नका लागि जब रातो फुल फुल्ने केराउका बिरुवा र सेतो फुल फुल्ने केराउका बिरुवा बिच क्रस क्राइन्छ तब याफान वंशाडुमा वंशमा सबै बिरुवा हन्ड्रेड पर्सेन्ट ठिमाहा रातो आर अनि इस्माल आर हुन्छन् जस्तै तपाईँले अघि यहाँ देख्नु नै भएको हुनसक्छ है यहाँ आर अनि यस्तो आर त्यो कुरा है त्यही हो बुझ्न खोजेको यहाँ हुन्छन् भनेको है त्यसपछि यही कुरा हो त्यसपछि अर्को भनेको याफान भनेको वंशका ठिहा पुनः कर्सर गराउँदा त्यसपछि याफ्टु वंशमा प्राप्त हुने बिरुवा मध्ये एक शुद्ध रातो दुई ठिमाहा रातो र रा एक शुद्ध सेतो हुन्छ भनेर लेख्न सक्छौँ त्यसपछि अन्तिममा हामीहरू यहाँ रातो फुल हुने प्रबल गुण भएको याफान वंशमा सबै बिरुवाको फल रातो हुन्छ त्यसै गरी सेतो फुल फुल्ने फुल हुने लुप्त गुण हो जुन याफवान वंशमा देखा पर्दैनन् तर याफ्टु वंशमा देखा पर्दछन् त्यसकारण पर्वल गुड र लुप्त गुडको अनुपात याफ टु वंशमा थ्री इज टु वान हुन्छ यसरी हामीहरूले यिनीहरूको बारेमा लेख्न सक्छौँ है बुझ्नुभयो भन्ने विश्वास छ अझै अर्को हेर्नेछौँ बुझ्नुहुनेछ त्यतिखेरसम्म है प्रश्न नम्बर छ मेन्डलको प्रयोग बिरुवा प्रयोग बिरुवामा मात्र नभई जनावरमा पनि गर्न सकिन्छ भन्ने तथ्यलाई एउटा उदाहरण सहित स्पष्ट पार्नुहोस् तर यहाँ चित्र नसोधेकाले पनि तै पनि मैले बुझ्नका लागि चित्र पनि राखेको छु है उत्तर स्पष्ट भन्नका लागि चाहिँ हामीले तथ्य दिनका लागि पहिला प्रमाण चाहिन्छ चा, त्यस्ता खालका कुरा चाहिन्छ हामीले चा। उत्तर त्यसरी लेख्न सक्नुपर्ने हुन्छ अब मैले चाहिँ यहाँ उत्तर यसरी बनाएको छु मेन्डलको प्रयोग बिरुवामा मात्र नभई जनावरमा पनि गर्न सकिन्छ जस्तै एउटा कालो भाले बिरुवा बिरालो र खैरो पोथी बिरालो बिचमा हाइब्रिड क्रस गराउँदा पहिलो वंशमा कालो बिरालो मात्र देखिन्छ किनकि कालो बर्बल गुड र खैरो लुप्त गुड भएको हुँदा कालो खैरोमाथि हा हाबी हुन्छ तर पहिलो वंशका हाइब्रिड बीच पुनः प्रजनन गराउने हो भने खैरो पर्ज बिरालो पनि दोस्रो वंशमा देखिन्छन् यसमा जिनोटाइको अनुपात भनेको वान इज टू टू इज टू वान अनि फिनोटाइपको अनुपात भनेको थ्री इज टू वान भयो त्यो कुरा तपाईँले बुझ्नुभएको छ अब तपाईँले यो चार्ट हेर्नुहोस् कारो बिरालो यहाँ छ खैरो बिरालो यहाँ छ यसलाई बिबी मानेका छौँ यसलाई स्माल यसलाई क्यापिटल त्यो अगाडि लेखेको छु है मैले लेखेको रहेनछु पनि बुझ्नु होला तपाईँले है यसरी बुझिहाल्नुहुन्छ अनि यो बिबी चाहिँ यो यता आयो त्यसपछि यहाँ ग्यामेज भयो यो याफान वंश एउटा भयो अर्को वंश दुई भयो है त्यसपछि यो बिबी अनि कस्तोमा के भयो जस्तै अब हामीहरूले अघि भन्यो नि त त्यो अगाडिको यस्तो देखिन्छ अघि हामीहरूले लेखेका थियौँ ते त्यस्तै खालको यो चार्ट रहेको छ चा, तपाईँलाई बनाउन मन लाग्यो बनाउनुहोस् नभए यो नबनाउँदा पनि हुन्छ है मैले बुझ्नका लागि राखेको हौँ कसरी सबै बिरालोमा यस्तै सबै तरिका त उयो नि यहाँ यस्तै भएको छ अगाडि पनि त्यस्तै थियो यस्तै खालका तपाईँले अझै यसको कसरी भयो भन्ने काहीँ जान्ने इच्छा तपाईँको मनमा जिज्ञासा भयो भने यो चार्ट हेरेर अझै बुझ्नु हुनेछ भनेर राखे उद्देश्यले राखिएको हो यो है प्रश्न नम्बर ज प्रश्न नम्बर जम्मा भनेको छ मेन्डलको प्रबलताको नियम र सन्तानको शुद्धताको नियमको व्याख्या गर्नुहोस् भनेको छ व्याख्या भनेकाले मैले फेरि यसमा पनि चित्र राखेको छु उत्तर मेन्डलको प्रबलताको नियम दुई भिन्न गुण भएका बीज प्रजनन लुप्त गुण हराएर प्रबल गुण मात्र देखिन्छन् यो भनाइलाई चाहिँ हामीहरू मेन्डलको प्रबलताको नियम भनेर भन्छौँ परीक्षामा तपाईँलाई वान मार्क्समा भेरी मल्टिपल चोइसमा नआएर भेरी सर्ट भेरी सर्ट एन्सर क्वेसनमा यो सक्छ मेन्डलको प्रबलताको नियम लेख्नुहोस् भनेर यो कुरा त्यतिखेर तपाईँलाई आउनेछ है अनि तपाईँले मुख्य कुरा कसैको पनि भनाइ लेख्ने बेला यो तपाईँले दुईवटा यो चिन्ह है यसलाई के कमा भन्छन् है के भन्छन् खासै चाहिँ इङ्ग्लिस त जान्दैन म पनि है आ, के कमा हुन्छन् झट्टै याद पनि आउन गाह्रो भयो त नेपालीमा चाहिँ उदाहरण चिन्ह भनिन्छ है है बुझ्नु होला एकचोटि यो चाहिँ चिन्ह चाहिँ यस्तो चिन्ह चाहिँ नछुट्याउनु होला है यो छुट्याएन भने तपाईँलाई जिरो पोइन्ट फाइभ मार्क्स काटिन पनि सक्छ कसैको भनाइ आयो भने तपाईँले यो छुट्याउनु हुँदैन तपाईँले कथा पनि पढ्नुभएको होला नेपालीमा ती कथामा पनि भनाइमा त यस्तो छ है यसलाई मेन्डलको प्रबलाको नियम भनिन्छ त्यसपछि उदाहरणको लागि एउटा शुद्ध अग्लो हामीलाई व्याख्या गर्नुहोस् भनेको छ त्यो व्याख्याको लागि मैले राखेको अग्लो टिटी बिरुवा र शुद्ध होचो टिटी प्रजनन गराउँदा पहिलो वंशमा सबै बिरुवाहरू हन्ड्रेड पर्सेन्ट ठिमाहा अल अग्ला हुन्छन् जसमा अग्लो टिटी पर्वल गुड र होचो टिटी लुप्त गुड हो है यी भए त्यसपछि यी भइसकेपछि अब तपाईँले बुझ्नका लागि एउटा सानो चित्र राखिदिएको छु फिनोटाइप शुद्ध अग्लो अनि जिनो यहाँ राखेको कुरा शुद्ध हो त्यसपछि यहाँ फेरि क्रस गराउँदा है ग्यामेट भन्दा जिन अनि त्यसपछि गर्भा कबन वंश त्यसपछि के के छ तपाईले बुझ्नु भएको उस्तै उस्तै खालका रहेका छन् है धेरै कुरा यसमा त्यसैले बुझ्नु पर्यो यो चार्ट चाहिँ यो यस्तो रहेको छ है अब चाहिँ हामीहरू अर्को हेर्छौँ अर्को नियम भनेको चाहिँ हामीलाई के भनेको छ मेन्डलको लैङ्गिक शुद्धताको नियम वा सन्तानको शुद्धताको नियम यो नियम लेख्दैछौँ अब हामीहरू कुनै पनि आमा र बुबामा भएका दुई भिन्न भिन्नै कारक तत्त्व वा जसलाई हामी जिनहरू भन्छौँ सन्तानमा सर्दछन् र ती कारक तत्त्वहरू अन्य कोहीसँग सम्पर्क नभई नभएसम्म यथावत नै रहिरहन्छन् यसलाई मेन्डलको लैङ्गिक शुद्धताको नियम अर्थात् सन्तानको शुद्धताको नियम भनिन्छ जस्तै अब यसको उदाहरण ल्याउ यसको उदाहरणको लागि हामीहरूले उदाहरण भएपछि यो पनि लगिहाल्छु है अनि तपाईँले यहाँ याफान एफ्टु बुझ्न सजिलो हुन्छ उदाहरणको लागि एउटा शुद्ध अग्लो टिटी र अर्को होचो भनेको स्मल टिटी अनि बिरुवा बिच पर्जन गराउँदा याफान वंशमा लुप्त रहेका गुड पनि देखा पर्छन् र अग्लो र होचो बिरुवाको अनुपात थ्री इज टू वान हुन्छ भनेर लेख्यौँ यहाँ एकचोटि यो चार्ट हेर्नुहोस् है यो चार्टले तपाईँलाई अलिकति डिस्टर्ब गर्न लागे जस्तो लागिरहेछ मलाई तैपनि अब यो बुझ्न जरुरी छ तपाईँलाई है है परीक्षाको दृष्टिकोणले गर्दा पनि तपाईँलाई चार्ट सोधिदिन सक्छ झमा चाहिँ हामीलाई यस्तो खालको प्रश्न दिएको छ उपप्रश्न राखिएको छ यसमा पोटिलो बिउ हुने केराउ र चाउरिएको बिउ हुने केराउ बिच पहिले पराग सेचन र त्यसपछिको वंशमा सो परागसेचन गराउँदा दोस्रो वंशमा आउने परिमाण तलको तालिकामा देखाएको छ त्यो तालिकाको आधारमा तलका प्रश्नको उत्तर लेख्नुहोस् अर्थात् दिनुहोस् भनेको छ यहाँ आर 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 आएको छ एकचोटि यस्तो आर आएको छ एकचोटि यस्तो आएछ त्यसपछि यस्तो छ यसपछि चाहिँ यस्तो छ यी सबै कुरा यहाँ लेखिदिएको छ यो हाई यसबाट हामीहरूले पर्वल र लुप्त है पर्वल र लुप्त गुणहरू देखाउने बिरुवाको अनुपात यी कुरा लेख्नुपर्ने छ आवश्यक छ उत्तर हेर्दैछौँ है पहिला हामीहरू अनि अब पर्वल र लुप्त गुणहरू देखाउने बिरुवाको अनुपात कति हुन्छ भनेको छ उत्तरहरू सजिलो छ है यिनीहरूको गुण देखाउने भनेको थ्री इज टू वान हुन्छ यिनीहरूको फिनोटाइपिक अनुपात र जिनोटाइपिक त्यही त हो त है यिनीहरूको फिनोटाइपिक भनेको थ्री इज टू वान जिनोटाइपिक भनेको वान इज टू टू इज टू वान अनि यी मध्ये कुन चाहिँ शुद्ध पोटिलो बिउ हुने बिरुवा हो भनेको छ उत्तर यी मध्ये चाहिँ आरआर चाहिँ शुद्ध पोटिलो बिउ हुने बिरुवा हो किनकि किन पनि भनेको छ आरआरले शुद्ध पोटिलो ग्यामेट जनाउँछ त्यसपछि नेक्स्ट प्रश्न नेक्स्टमा चाहिँ हामीलाई यहाँ नम्बरमा एउटा कालो गिनी पिग र सेतो गिनी पिग पिगबिच प्रजनन परप्रजन गराउँदा पहिलो वंशमा सबै गिनी पिगरु काला मात्र देखा परे यो वंशमा सेता गिनहरू पिगरु सेता गिन पिगहरू देखा नदेखिनुको कारण अर्थात देखा नपर्नुको कारण स्पष्ट भनेको छ चा। उत्तर चाहिँ यसरी लेखेका छौ पहिलो कालो गिनी पिग र सेतो गिनी बीच पर, पर प्रजनन गराउँदा पहिलो वंशमा सबै गिनी पिगरु काला मात्र देखिनुको कारण कालो गुण पर्वल र सेतो गुण लुप्त ओभ भएर हो तर पहिलो वंशका हाइब्रिड गोपी पिगहरूलाई प्रजन गराउँदा दोस्रो वंशमा शुद्धता शुद्धता शुद्ध कालो हाइब्रिड कालो र शुद्ध सेतो गि गी, गिनी पिगहरू देखा पर्छन् दोस्रो वंशको फिनोटाइपिकको अनुपात थ्री इज टू वान र जिनोटाइपिकको अनु अनुपात भनेको वान इज टू टू इज टू वान हुन्छ तपाईँलाई अब त यादै नै भइगयो अरे है अलिकति दिक्क पनि लाग्यो है जस्तो लागिरहेको छ मलाई धेरै नै भयो है यो नेक्स्ट प्रश्न नेक्स्टमा चाहिँ हामीलाई यो तालिका राखिदिएको छु प्रश्न चाहिँ यही रहेको छ है अघिल्लो प्रश्न नै रहेको छ प्रायः मैले ता यो तालिका त नराख्नुपर्ने पनि थियो योमा चाहिँ हामीहरूले यो भएको छ यसमा चाहिँ अनि सेतो गिनी पिक छन् नि ती तिनीहरूको मैले यहाँ राखिदिएको छु त्यसैले यहाँ तपाईँले बुझ्नु पऱ्यो है प्रायः तपाईँले यो नलेख्दा पनि हुन्छ है यो मैले राखिदिएको मात्रै छु अर्को भनेको हामीलाई प्रश्न नम्बर ट एकजना मानसिक सन्तुलन गुमाएकी किशोरी बलात्कारको शिकार भएर बच्चा जन्मेछ उक्त बच्चाको पिता कसरी पत्ता लगाउन सकिन्छ स सकेला भनेको छ मुख्य कुरा मैले अघि नै भन्दै आएको छु सबैभन्दा ठुलो महत्त्व यसमा डिआनएको हुन्छ है त्यही कुरा लेख्न सकिन्छ अब तपाईँले अघि नै यसको बारेमा बुझ्नु पनि भएको छ है मैले भनिसकेको छु उक्त बच्चाको पिता पत्ता लगाउन बुबा पत्ता लगाउन सङ्कारात्मक पुरुष अब यी महिलाले मलाई कसले यस्तो गरेको अर्थात् मलाई कसले यस्तो हातमा पुर्याएको त्यो व्यक्तिलाई उनले शङ्का मानेकै छन् चिनेकै छन् भने उनले चाहिँ सङ्कारात्मक पुरुष पुरुष भन्छन् बा, उक्त बच्चाको शरीरको विभिन्न भागको नमुना सङ्कलन गरी डिएनए परीक्षण गरेर पत्ता लगाउन सकिन्छ है डिएनए कोबाट प्रश्न नम्बर छ एकैपटकमा धेरै गाईमा प्रजन गराउनका लागि जिल्ला पशु विकास केन्द्रले शिविर चलायो यसमा उक्त संस्थाले कुन विधि प्रयोग गरे उक्त विधि को, को संक्षिप व्याख्या भनेको छ धेरै पटकमा धेरै गाईमा प्रर्जन गराउनका लागि जिल्ला पशु विकास केन्द्रले चलाएको शि शिविरमा उक्त संस्थाले कृत्रिम गर्भधान एआई विधिको प्रयोग गर्छ एआई भनेको फेरि आर्टिफिसियल इन्टेलिजेन्ट नबुझिनु होला है प्रकृति प्राकृतिक रूपमा भालेर पोथीको सम्भोग बिना उन्नत नस्लको भालेबाट वृहसङ्कल्प गरी उपकरणको प्रयोगद्वारा ठिक समयमा पोथीको प्रजनन पथमा प्रवेश गराउने विधिलाई नै कृत्रिम गर्भधान भनिन्छ यस प्रक्रियामा स्वस्थ अवस्थामा रहेका भाले भालेको शरीरमा उत, उत्पादित बारेलाई वृहलाई कृत्रिम विधिद्वारा उचित समयमा सङ् सङ्कल्प शंकल, सङ्कलन गरे पोथीको सङ्कलन र पोथीको पाठ्यघरमा पठाई गराइन्छ यस विधिबाट जन्मेका सन्तान प्राकृतिक सम्भोगबाट जन्मेका जस्तै सामान्यता ने हुन्छन् नेक्स्ट प्रश्नमा ड जेनेटिक इन्जिनियरिङ वर्तमान युगका लागि वरदान कि अभिशाप आफ्ना तर्क प्रस्तुत गर्नु भनेको छ वरदान कि अभिशाप मेरो लागि चाहिँ यो वरदान भएको छ त्यसैले मैले वरदानको लेखेको छु मैले अन्तिममा लेखेको छु है त्यो कुरा यो प्रविधिको विकास गरेर आफ्ना तर्क प्रस्तुत गरेँ नि पहिला गरेर कम मूल्यमा खाद्यान्न उत्पादन गर्न सकिन्छ नम्बर दुई यो प्रविधिको प्रयोगले विषादीको प्रयोग घट्दछ नम्बर तिन यो प्रविधिको प्रयोग गरेर बिउहरूको नस्ल सुधार गरी उन्नत जातका बिउ उत्पादन गर्न सकिन्छ नम्बर तिन जेनेटिक इन्जिनियरिङ प्रविधिको प्रयोग गरेर औषधीय गुण भएका बिरुवा उत्पादन गर्न सकिन्छ नम्बर चा पाँच यो प्रविधिको प्रयोग गरेर स्वादिलो खाद्यान्न उत्पादन गर्न सकिन्छ माथिका पाँचवटा बुदाको बुदाले जेनेटिक इन्जिनियरिङ वर्तमान युगका लागि वरदान हो भन्न सकिन्छ मैले यी बुदाको आधारमा भन्न सक्छु है प्रश्न नम्बर ड एआई प्रविधि आम कृ किर, आम कृषकको मुहारमा खुसी ल्याउन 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 कसरी सहयोगी बनेको छ व्याख्या गर्नुहोस् भनेको छ है पहिला हामीहरूले यसको व्याख्या गर्नुपर्ने हुन्छ कृत्रिम गर्भधान प्रविधिबाट पोथी जीवहरूमा गर्भधान गराई उन्नत जातका सन्ततिहरू उत्पादन गर्न सकिन्छ एआई प्रविधि प्रविधिकारण कारण प्रविधि कारणका कारण का कारण पशुपालनमा लागेका किसानहरू त्यस्ता विशेष गुणयुक्त महँगो भाले आफैले पाल्नुपर्ने झन्झाटबाट जोगिन्छन् जसले उनीहरूको आर्थिक स्तर स्तरलाई मजबूत बनाउन सहयोग पुग्छ यो विधिले पशुपालनको क्षेत्रमा अनुवांशिकताको गुणस्तर सुधार गर्न मद्दत पुग्छ यो विधिको प्रयोगले केही रोगहरूको फैलावट र यौन अङ्गहरूमा हुने सङ्क्रमणबाट देखा पर्न सक्ने नपुसाङता पनि रोक्न मद्दत गर्छ तसर्थ यही प्रविधि आम कृति कृषकहरूको मुहारका मुहारमा खुसी ल्याउन खुसी ल्याउन सहयोगी बनेको छ प्रश्न नम्बर अढ आजको लागि अन्तिम प्रश्न रहेको छ निसन्तान दम्पतिका लागि आइभिएफ है इन्भर्स्री फर्टिलाइजेसन वरदान साबित भएको छ उक्त भनाइलाई स्पष्ट पार्नुहोस् भनेको छ उत्तर आइबिआर गर्भदान सम्बन्धी विभिन्न समस्याका कारणले बच्चा जन्माउन नसकेका जोडीहरूका लागि गर्भधारण गराउने उपयुक्त प्रविधि हो यो विधिको प्रयोग गरेर दम्पतिको आफ्नै अन्डा र सुक्राणु प्रयोग गरेर आफैले बच्चा जन्माउन सकिन्छ भन्ने भने दाताबाट प्राप्त अन्डा र शुक्रकिटबाट बच्चा जन्माउन पनि मद्दत पुग् गर्छ यो विधिबाट आनुवंशिक समस्याको विधिबाट माझोपन र आनुवंशिक समस्याको पनि मद्दत पनि मद्दत समस्याको पनि मद्दत गर्छ यो विधिबाट बाँझोपन र आनुवंशिक समस्याको उपचार गर्न नसकिनुका साथै यो विधि अन्य सहायक प्रजनन उपचार गर्न सकिनुका साथै यो विधि अन्य सहायक प्रजनन प्रविधि प्रविधिभन्दा बढी सफल छ त्यसकारण निसन्तान दम्पत्तिका लागि आइबिएफ वरदान साबित भएको छ कसरी भनेपछि मैले यहाँ मजाले कारणहरू लेखेको छु है लेखे तपाईँलाई बुझ्नु नै भएको छ भन्ने विश्वास पनि लागिरहेको छ यी कारणहरू तपाईँलाई स्पष्ट छन् निसन्तान भनेको जसले जसबाट बच्चा हुँदैनन् आमाबाटको कमी है बुबाबाट कमीको त्यो छ ती बच्चाहरू हुँदैनन् नि ती भएका छन् तिनीहरूबाट अब हामीहरूले ती त्यस्तालाई चाहिँ त्यसमा चाहिँ अहिले यो आइबिएफ प्रविधिलाई चाहिँ त्यसलाई वरदान साबित मानेको छ कारण दिनुपर्नेछ स्पष्ट पाए नयाँ पाठ्यक्रम दुई हजार अस्सी अनुसार कक्षा दसको विज्ञान तथा प्रविधि विषयको वंशानुक्रम पाठमा रहेको उपपाठ जेनेटिक्स र जेनेटिक प्रविधि पाठको अभ्यास सल्भ गरेका छौँ आशा गर्दछु यो भिडियो तपाईँलाई मन पर्यो भिडियोलाई लाइक गर्नुहोला च्यानलको लागि नयाँ आउनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नु होला अर्को कुनै अर्थात अब सिक्स च्याप्टरमा तपाईँसँग मेरो भेट हुनेछ आजको लागि भने मैले यो क्लासको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु को दिन शुभ रहोस् धन्यवाद